दर्शकबिन नमस्कार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म चन्द्रयारू माछु यहाँहरूलाई विशेष गरी फरक पर्सङ्ग गर्न गइरहेको छु सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला घोडागुडी नगरपालिका ओडा नम्बर को रामशिखर झाला रामगढ फारम नजिक सन्ताउन्न वर्षीय हर्कबहादुर धामीकी श्रीमती माता कुमारी धामी असार तेइस गते अर्कैसँग फरार हुनुभयो जुन श्रीमान हुँदाहुँदै श्रीमान बेङ्गलोरमा कमाइरहनु भएको थियो तर यता माता अर्कैसँग सल्किरहनु भएको थियो जब श्रीमती अर्कैसँग सल्किएको शङ्का पाएपछि घरमा आएका हर्क श्रीमती अर्कैसँग फरार भएपछि एकदम चिन्तित हुनुभयो जब श्रीमती अर्कैसँग फरार भइसकेपछि उहाँले इलाका प्रहरी कार्यालय सुखडमा जानकारी दिनुभयो हुलियासहित उहाँहरूको जङ्गे सँग भागेको भनेर जङ्गेर माताको तस्बिरसहित इलाका प्रहरीकारले सुक्खडमा पुग्नुभयो इलाका प्रहरीकारले सुक्खडमा पुगिसकेपछि हुलिया पनि उहाँहरूको भयो तर परपुरुषसँग लागेको घरमा छोरीहरूलाई थाहा थियो छिमेकीहरूलाई था थाहा भएन हर्कले पटक पटक पैसा कमाउनु भयो बेङ्गलोरमा मेहनत गरेर श्रम पसिना बगाएर पैसा कमाउनु भयो पटक पटक पठाउनु भयो घरमा तर श्रीमतीले त्यो पैसा पनि चिलिम गर्नुभयो करिब चौधदेखि पन्ध्र लाख हो भनेर हर्कले आफैले बताउनु भएको छ यस्ता घटनाहरू सुदूरपश्चिम प्रदेशमा किन घट्दैछन् किन बढिरहेका छन् यी घटनाहरू बढ्नुमा श्रीमानले आफ्नो घर परिवारको सुखै को लागि भारत विदेश मलेसिया लगायतका विभिन्न ठाउँमा जानुपर्ने र यता श्रीमती चाहिँ अर्कैसँग सल्किनु पर्ने एकदमै बाध्यकारी छ यस्तो अवस्थामा सबैले यी घटनाहरू नघटुन् भन्नको लागि सबै सचेत पनि जरूरी जरुरी छ किनकि पछिल्लो समयमा एकपछि अर्को यस्ता घटनाहरू भइरहेका छन् छोराछोरीहरू साना छन् घरमै छोडेर भाग्दाको पीडा छ उनीहरू श्रीमानले भनेका छन् श्रीमतीले कम्तीमा गइहालिन् मेरो भएको सम्पत्ति त फिर्ता गरिदिनु पऱ्यो भनेर बताउनु भएको छ हामीले यो भिडियो सम्मा अर्कसँगदेखि लिएर छिमेकीसँग कुराकानी गरेको छौँ खास के हो वास्तविक घटना के हो यहाँहरूले सबैले सेयर गरिदिनु होला सबै समक्ष पुगाइदिनु होला यस्ता घटनाहरू नघटुन् भन्नको लागि कुनै घटनाहरू नघटुन् भनेर यहाँहरूले जानकारी गराइदिनु होला माता कुमारी धामीलाई र शाहलाई यदि यहाँहरूले देख्नुभयो भने स्क्रिनमा नम्बर राखेका छौँ सबैले यो नम्बरमा सम्पर्क गरेर नजिकैको इलाका प्रहरी कार्यालय वा सम्बन्धित नम्बरमा सम्पर्क गरेर जानकारी गराइदिनु होला यो भिडियो सेयर गरिदिनु होला हामी देखाउँछौँ बाँकी उहाँहरूसँग गरेको कुराकानी राख्छौँ हामी विशेष गरी विभिन्न विषयवस्तु तपाईँहरूमाझ राख्ने गरेका छौँ यसै क्रममा आज कैलालीको घोडाबुडी नगरपालिका वडा नम्बर नौको रामगढ फारममा पुगेका छौँ र एकदमै यहाँ समस्या छ जुन सन्ताउन्न वर्षीय हर्कबहादुर धामीकी पैँतालिस वर्षीय कुमारी धामी अर्कैसँग फरार भइसकेपछि यही महिनाको असार तेइस गते फरार हुनुभएको थियो खासमा यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेका छन् यस्तो अवस्थामा अब हामी यस्ता घटनाहरूको पनि रिपोर्टिङ गरिरहेका हुन्छौँ यो के हो भन्दा अहिले दिन प्रतिदिन पछिल्लो समय यस्ता भइरहेका छन् उहाँका चार छोरी र दुई छोरा छन् तिन छोरीले बिहे गरिसक्नु भएको छ भने एक छोरी घरमै हुनुहुन्छ त्यसै गरी एक छोराले बिहे गरेर उता भारतमा हुनुहुन्छ भने एक छोरा घरमै हुनुहुन्छ साना बच्चाहरूलाई छोडेर निर्दयी भएर यसरी आमा गइसकेपछि अब हामी कुराकानी गर्दैछौँ खासमा के भएको घटना यसै सम्बन्धी कुराकानी गर्नुको लागि हर्को बाधा हुन्छ नमस्कार नमस्ते के भएको घटना बताइदिनुहोस् त सर घटना अब त्यो हामी चाहिँ चार वर्ष भएको बेङ्गलोर गएको मलाई हजुर अनि छोरालाई दुई वर्ष छोरा छोराबोरीलाई दुई वर्ष भएको हजुर अनि त्यहाँबाट हामीले पैसा अलिक घर बनाएको कर्जा पठाएको छ मलाई चार पाँच लाख रुपियाँ अनि त्यो पैसाको तारण हामी तार बेङ्गलोर गएका गएर अनि त्यो पैसा पठाएको छौँ पठाएको छौँ महिना महिना पचास हजार पचास हजार लाख डेढ लाख दुई लाखसम्म पठाएको पठाएको चार सालसम्म अनि त्यो पैसाको हिँडाइफिना गरेर तिन दुइटाले मस्ती गरेर त्यो पैसा मेरो खाएको ठहर्यो तिन दुइटाले अनि त्यो भन्न चाहन्छौँ भने म मेरो पैसा असुल हो र असुल चाहिँ पैसाको कुरा गर्नुभयो तपाईँलाई कुनै शङ्का थियो कि त्यो केटाप्रति बसिरहेको केही शङ्का उपशङ्का चा अब तपाईँ चार वर्ष बेङ्गलोर भएको गइसक्यो त्यहाँभन्दा पहिला के त्यस्तो शङ्का उपशङ्का थियो पहिला थिएन सर पहिला थिएन म जाने जाने बेला मात्र रहेछ त्यो म गएपछि मात्र रहेछ तपाईँ गइसकेँ कति समयपछि उहाँहरूको बिचमा एउटा किसिमको तिनीहरू सँगसँगै रहने गरेको तपाईँले कहिले सुन्नुभयो त्यो त मैले अब हल्का हल्का त पहिल्यै सुनेको थिएँ हजुर एक दुई वर्ष पहिल्यै सुनेको थिएँ अनि नि राम्ररी सुनेको यसै यो असी सालको त्यही बिस बाइसको त्यति सुनेको त्यो मान्छे कहाँको रहेछ मान्छे सधैँ नजिकैको मान्छे हो पडोसी मान्छे हो त्यो जङ्गे शाह भन्छ नि त्यो ठकुरी हो नि त हुन त अब त्यतिकै हो तर अब त्यो नटबल्टोवाल हो त्यो जस्तो जस्तै लाङ्गो हो जङ्गल रुख चर्ने बेला त्यो रुख ढलेर त्यो लाङ्डो भएको हो अनि तसार सिंह फरार भएको भन्दा मैले अब छोरीले अब सबै गाउँका मान्छेले सबै भन्छन् कि अब गाउँका मान्छेले भनेका छन् कि अब त्यसैले लग्यो त्यहीँ सब गएको हो भन्ने कुरो अब जस्तो छोरी घरमा थिइन् अनि छोरा पनि घरमा छ सानो छ एउटा छोरी छन् अनि तिनीहरूले केही शङ्का गरेर तपाईँलाई बुवा यसो यसो भइराखेको छ भनेर त्यही कुराकानी गरे कि गरेन अँ गऱ्यो सर गर्यो गऱ्यो छोरीले भने छोरीले भन्यो छोरीले त्यसको मोबाइल रेकर्डिङ सुनेर अब त्यसले छोरीले रेकर्डिङ सुन्यो भनेर त्यसलाई हान्ने कुट्ने यताउति गर्ने त्यो कुरा गर्ने आफ्नो बाबालाई गयो तस भने त्यसलाई हान्ने छोरीलाई कुटे कुट्ने कसले कुट्ने रहेछ त्यसै मम्मीले खाले माताले अनि त्यसलाई कुट्ने रे अनि त्यो कुट्दा कुट्दा अब त्यसले त अब त्यसले सहन गर्नु सकेन अब त्यो अति गर्न खोज्यो भने त्यसले त्यसले भन्यो मलाई यस्तो सोच्छ बाबा यस्तो हाम्रो घरमा आउँछ जान्छ राति आउँछ दिउँसो आउँछ यहाँ सुत्ने यहीँ खानापिना खाने बिरो खाएँ भन्सामा बस्ने यताउति गर्ने गोठमा कहिले गोठ भन्दै कहिले भन्सामा देखियो भन्यो होइन भनेर के आउने आउने हो कि आउने हो भने यस्तो यस्तो हालत छ मैले त मम्मी हो मम्मीको बदनाम किन गर्ने भनेर चाहिँ मैले भनेको थिइनँ अहिलेसम्म हजुर यसले अति गर्न खोजेको त्यो हिसाबले मैले भनेको भनेर तब म असारको तेइस गति ते मबाट बेङ्गलोरबाट हिँडेको सर असारको तेइस गति नै तपाईँ बेङ्गलोरबाट आउनुभयो तेइस गते यताबाट फरार हुने भयो खासमा तपाईँ आउँछु भनेर उहाँसँग कुरा गर्नुभयो कि कसरी कसैले मैले भन्नु यो स्वरलाई मात्र थाहा कसैलाई थाहा थिएन छोरीलाई मात्र थाहा थियो है अरूलाई कसैलाई थाहा थिएन अरूपरि छिमेकीहरूलाई पनि थाहा थियो होला यसरी बस्ने गरेका अनि खाने गरेको कुराहरू त तपाईँले सुनिसकेपछि तत्कालै आउनु पर्थ्यो अनि पैसा पनि पठाइराख्नु पठाइराख्नुभयो किन नै नै पहिला त अब पैसा त्यो हल्ला सुनेको थिएन नि मैले पहिला हल्ला सुनेको थिएन मैले त यसै असाको फर्स्टदेखि चाहिँ मैले त हल्ला सुनेको छोरीले भन्यो सबैले छ भने होइन गाउँको मान्छेले पनि भन्यो यस्तो यस्तो छ तपाईँको घरमा यस्तो छ भन्ने कुरा गाउँको मान्छेले पनि भन्यो अब छोरीले पनि भन्यो यस्तो यस्तो अति लाग्यो के गर्ने यसलाई भन्ने कुराको त्यही हिसाबले म आएको अब फरार भइसकेपछि माताकुमारी धामी र अब माताकुमारी धामी जङ्गे शाहसँग फरार भयो भनेर तपाईँले भनिरहँदाखेरि अब कता छन् के छन् भनेर तपाईँले प्रहरीमा उजुरी अथवा इलाका प्रहरी कार्यालयमा उजुरी दिनुभयो किन के गर्नु दिएको सर उजुरी दियो सुकुरमा पनि दिए या पलवानपुरमा पनि दिए पुगीमा उजुरी दिएको अब उजुरी मात्र दिए अब तिमीले के अब आउँदा आए एक दुईचोटि आए अब रेखदेख गरे यहाँ मिलेन अब त्यतिकै गए तिनीहरू के भयो मुद्दा जाहेर गर्नुभयो मुद्दाहरू लिएर छन् कि नै अहिले पनि के भएन खोइ सर मुद्दा त अब डायरी त भएको छैन भने त खोइ आइमाईको मुद्दामा डायरी हुँदैन भन्ने कुरा पनि सुनेको छ मैले अब खोइ के हो कस्तो कस्तो मुद्दा मलाई त यो फर्स्ट लाग्यो हो मलाई त कहिले यस्तो काण्ड कहिले पढे पनि छैन अनि मुद्दालाई मैले खेलाएको पनि छैन अब अदालत गर्ने भन्छन् अदालत त अब पैसा चाहियो पावर चाहियो अब यहीँका मान्छेले पनि तेरो पावर छ भने पावर देखाएन भन्ने कुरा पनि गर्यो यहीँका मान्छेले त्यसो भए शक्ति चाहियो भनेर तपाईँलाई यो भनिरहँदाखेरि अब जस्तो कि पैसा तपाईँको आर्थिक पनि लगेर छ अब भन्न खोजेको कति हिनामिना भयो कति जति भएको छ मेरो टोटललाई चौध पन्ध्र लाख भएछ सर पन्ध्र लाखसम्म भएको छ मेरो पन्ध्र लाख जति तपाईँको भयो अब एक एकपछि अर्को कति कसरी पठाउनु भयो पैसाहरू कसरी पठाउनु भयो के गरेर माग्थ्यौँ पैसा पैसा त्यसको नाम ना, कहिले को ना ना नाममा पठाएको कहिले मोबाइल नम्बरमा पठाएको कहिले अब यो सम्झिएको नम्बरमा पनि के अरे खातामा पनि पठाएको है अनि कहिले क्यास पनि दिएको त्यस्तै सर अब माता कुमारी धामीलाई भेट्नु हुने मानबाबुहरूले उहाँसँग सम्पर्क पनि गरिदिनु होला हामी स्क्रिनमा नम्बर पनि राख्नेछौँ दर्शक मानबाबहरू अब तपाईँ समग्रमा अब कसैले देख्नुभयो भने यो कैलाली जिल्लाको घोडागोडी नगरपालिका वडा नम्बर नौको रामगढ हामी यो फारम नजिक छौँ फारम नजिक उहाँको घर छ उहाँको श्रीमती यहीँ दुई साल असार तेइस गते घरबाट भागेर फरार हुनु भएको छ करिब एक महिना पुग्न लागिसकेको छ अहिलेसम्म पत्ता लागेको छैन हुलिया समेत काटिएको छ र हुलिया समेत प्रहरी कार्यालयमा दिएको छ फोटासहित दिएको छ तर अहिलेसम्म पत्ता नलागिसकेको छ हामी मिडियाको रूपमा यहाँ आएका छौँ र उहाँलाई न्याय दिलाउनुको लागि सम्बन्धी निकायको सम्बन्धी निकायले ध्यान दिनुपर्छ अहिले दिन प्रतिदिन सुदूरपश्चिम प्रदेशमा पर यस्ता घटनाहरू भइरहेका छन् तपाईँहरू आँखा चिम्लेर पैसा पठाउनुहुन्छ तर पैसा कहाँ गयो त्यसको हिसाब किताब पनि भएको छैन दुःख पनि पाउने स्थिति छ साना बच्चा बच्चीहरू छोडेर जाँदाखेरिको पीडा पनि हुन्छ अब के भन्न चाहनुहुन्छ समग्रमा सम्पूर्णलाई चा, के भन्न चाहनुहुन्छ मातालाई देख्नुहुनेले जङ्गेलाई देख्नुहुनेलाई के भन्नुहुन्छ अब सर के भन्ने त्यसलाई देखेर के गर्ने मैले होइन त्यो मेरो पैसा असुल हुनु पर्यो अब तिनीले जे गरेको गऱ्यो मेरो पैसा गएको पैसा असुल हुनु पर्यो त्यो चाहिँ राम्रो भयो मलाई मतलब छैन सर अब स्वीकार्ने काम हुँदैन स्वीकार्ने काम हुँदैन सर मेरो हुन्छ हुन्छ धन्यवाद सर धन्यवाद थाहा छैन सर मलाई त हजुर भागेको यहाँबाट सिरिस नसिर्ने थाहा त तुरन्तै छ मलाई त हजुर अब जस्तो कि तपाईँ अब छिमेकी पनि हुनुहुन्थ्यो उहाँको अब एउटा सम्धि पनि लाग्नुहुन्थ्यो नजिर तिनीहरू हिमछििम गरेको तपाईँ अब यहीँ हुनुहुन्थ्यो केही त्यस्तो हिमसेमको मलाई थाहा भयो होइन हजुर अब इसु इसु भयो इस्यु गाउँमा पनि थाहा हुन्छ जस्तो आइकन बस्दाखेरि यसरी शङ्का पनि लिइन्छ शङ्का ल्याइदि ल्याइन्छ र सङ्घले हामीले के गर्ने भन्ने गयो त के हामीले त्यति गरेनौ भाग्यको यी इसु पनि पैसा पैसा त पनि पठाउन चाहिँ नपुगि पैसा एक लाख डेढ लाख रुपियाँ त्यो पनि म दिन्छु अझ के भन्यो तिमीले मेरो नागरी त लालपुर तल ला राखरे पाँच लाख रुपियाँ मेरो छोरो बुहारी थियो नि त अहिले हजुरलाई ना देखायो नि भन्यो अब डरायो त्यो कहाँबाट ऋण नि भने यहाँ पाँच लाख रुपियाँ हामीलाई पनि डुबाउनु खोजिहाल्यो ए तपाईँसँग नि पैसा पाँच लाख माग्नु पाँच लाख रुपियाँ दित के चाहियो भनेर माग्नु हुन्थ्यो के चाहियो पैसा भनेर माग्यो भने छोरा आफ्नो छोरा बुहारीसित भन्यो त छोरा बुहारीलाई डिस्कस्टबाट तिनुहोला सासले छोरी जे मम्मी जिजिया भयो मसित पुगेन त्यो तपाईँहरू छिमेकी पनि हुनुहुन्छ प्रहरी कार्यालयमा जानुभयो होला के भने प्रहरीहरूले अनि त्यसपछि सम्बन्ध निकाय म त यहाँ छैन झानु भयो या छैन झन्बाट म त्यही भन्छु जस्तो कि अब के भन्नुहुन्छ समग्रमा के भन्नुहुन्छ मिडिया के इस्यु इस्यु थियो इस्यु इस्यु मैले देखेको जो त्यो कहानी भइहाल्छ त्यो मलाई थाहा छ होइन यी यस्तो यस्तो भेटेको काम मैले खेला नै देखिएको भन्छु नाम हजुरको मानवहादुरको यही हो घर होइन उहाँसँग पनि लिन्छु हामी थोरै कुराकानी गर्छौँ हजुरको नाम आनन्द सिंह ठकुन्ना घर घर यही हो हजुर अनि के जस्तो कि अब माता कुमारी धामी अब अर्कैसँग फरार हुनुभयोस् होइन अब आफ्नो श्रीमान छोडेर बच्चा बच्चा छोडेर फरार हुनुभएको छ तपाईँ छिमेकी हुनुहुन्छ के भन्नुहुन्छ के थाहा पाउनु भएको थियो तपाईँले त्यस्तो घटनाको सन्दर्भमा त्यो अगाडि पछाडि त मलाई केही थाहा छैन तर गएको पछि थाहा छ हजुर गएको त थाहा भयो अब क त्यो जङ्गिए को गएँ भन्ने अलि पाएको छौँ खबर यताउतिबाट ऊ पनि घरमा छैन त्यो माता पनि घरमा छैन जङ्गेले नै सँगै नै गयो भन्ने कुरा किटानी हो त्यही छ अरू त कोही गएका छैन फेरि जङ्गीको घरका परिवारकाहरूले के भन्छन् अब ऊ त अब मलाई के थाहा छ हजुर त्यो सोध्न गएन ऊलाई सोध्नु त गएन अब के भन्छ त्यो उसैलाई थाहा होला गएको पक्का नै त्यसो भन्ने मलाई शङ्का छ दर्शक महानुबाबुहरू हामीले कुराकानी गऱ्यौँ माता कुमारी धामीका श्रीमान त्यसै गरी वरि छिमेकीहरूसँग कुराकानी गर्दाखेरि माता कुमारी धामी जङ्गे शाहसँगै नै भागेको भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ प्रहरी कार्यमा पनि उहाँहरूको भुलियासै दिनुभएको थियो अहिलेसम्म पत्ता लाग्नु भएको छैन करिब एक महिना पुग्न थालिसकेको छ असार तेइस गते भने चाहिँ श्रावण आज उन्नाइस गते भइसकेको छ अहिलेसम्म फेला नपारिसकेपछि घर परिवारले मिडिया गुहार्नु भएको थियो हामी आएका छौँ तपाईँहरूले माता कुमारी धामीलाई र जङ्गे शाहलाई कतै देख्नु भएको छ भने उहाँको नम्बर स्क्रिनमा राखेका छौँ उक्त नम्बरमा सम्पर्क गरेर करिब कम्तीमा पनि घरमा ल्याउने प्रयास गरिदिनु होला घर छोडेर जानुभएको छ आर्थिक हिनामिना चौध पन्ध्र लाख हिनामिना गऱ्यो भनेर उहाँ स्वयं उहाँका श्रीमान अर्को बहादुर हामीले बताउनु भएको छ त्यसैले यस्ता घटनाहरू नदोरिन् भन्नको लागि आजको दिनमा सबैजना सचेत बन्नुहोला हामी यही भन्न चाहन्छौँ छर सबैले कुनै ठाउँमा देख्नुभयो भने सम्बन्धित निकायसम्म होला